दर्शकहरु यो जयमसी टिभी मार्फत एकजना अमेरिकामा बस्ने जोन सर शिला म्यामले हाम्रो बासबा जीवनदीप सुब्बा सुब्बाको लागि उहाँ बोलेको घटनालाई देखेर हामीले यो भिडियो चाहिँ पोस्ट गरेका थियौँ जयमसी टिभीले र उहाँले कता कता अरू भिडियो नै हेरेर मलाई चाहिँ पुर्याइदिनुको लागि जयमसी टिभीको गुरुबाले पुर्याइदिनुहोस् भनेर अमेरिकाबाट हाम्रो जोन सर र शिला म्यामले 12,000 पठाउनु भएको छ। यो रकम म हाम्रो गुरुआमालाई हस्तान्तरण गर्दछु र यो चाहिँ प्रार्थना सहित उहाँले पठाउनु भएको रकमबाट गुरुबा अहिले धेरै सुधार हुनुभएको छ। उहाँको अवस्थामा प्रभुले अझ धेरै आशिष दिनुभएको होस् र यसरी नै परमेश्वरको जललाई गाह्रो परेको बेलामा जसरी हाम्रो जोन सर र शिला म्यामले सामाजिक सञ्जालबाट भिडियो हेरेर सहायता गर्नुभयो, अरूले पनि सहायता गरिदिनु भएको खण्डमा उहाँहरूलाई धेरै सहायता हुने थियो। र म केही प्रश्न सोध्छु गुरुआमालाई, गुरुआमा पाठशालाको अझ कति दिन यहाँ बस्ने कुरा छ त? भनेपछि खर्च पर्छको अभावै छ कि के छ? अझै पनि प्रार्थनाको खाँचो छ होइन, र आर्थिकी पनि खाँचो नै छ होइन। म अब पाठशाला हजुरलाई कस्तो छ त अहिले, दुखिराखेको छ कि छैन? भित्री अङ्गमा पनि डक्टरले समस्या छ भन्दैछ, अनि हजुरको यो अहिले दुखाइ चाहिँ भइरहेको छ जवान छ है यहाँ विशेष यता हो कि अरू पेटमा पनि छ है? यो साइड पुरै लेफ्ट साइड पुरै रहेछ माथि 20-25 दिन हुन लाग्यो। अब यो त धेरै चलाइ, अब त मलाई प्रब्लम भएको छ नि त। हजुर हजुर आदरणीय दर्शक महानुभावहरू, हामीले अहिले हाम्रो पास्टर बाको देखिहाल्यौँ, यहाँ लेफ्ट साइडको पुरै अङ्ग विशेष गरी खुट्टा छाती घाँटीमा पुरै जलाएको अवस्थामा हुनुहुन्छ। र पास्टर बाको लागि देश विदेशमा रहेका नेपाली भाषी हाम्रा विश्वासी दाजुभाइहरूले प्रार्थना गरिदिनु अति नै खाँचो छ भनेर हाम्रो रेभरेन्ड पास्टर जीवनदीप सुब्बा गुरुबाले भन्दै हुनुहुन्छ। र हामी जयमसी टिभी आज धेरै दिनपछि हाम्रो एकजना अमेरिकामा भएको दिदीले पठाउनु भएको केही रकम लिएर आयौँ र हामीलाई पहिले नै आउने इच्छा थियो तर मेरो अलिकति यस्तै आर्थिक गाह्रो परेको कारण कहिले यो आउने वातावरण नभएको कारण अलि साधन पनि नभएको कारण धेरै दिनपछि आएका छौँ र पाश्वा पनि खुसी हुनुहुन्छ। पाश्वा, अन्तमा हाम्रो यो जयमसी टिभीका दर्शकलाई के भनिदिनुहुन्छ? धेरै धेरै धन्यवाद सबैजनाले तपाईँले पक्कै पनि मेरो निम्ति प्रार्थना गरिदिनु भयो र म त्यो त्यतिखेर नै म सकिरहेको हुन्थेँ तर परमेश्वरको अनुग्रहबाट म बाँच्न सकेँ तपाईँको प्रार्थना कारण।
परमेश्वर ठुलो योजना मसँग छ र मलाई मुटुमा अनि फोक्सोमा किडनीमा भित्रदेखि दखल समस्या चाहिँ भयो म आज पनि सङ्कष्टमा छु तर परमेश्वरले मलाई सुन्दर सृष्टिमा सृष्टि गर्नुभएको त्यसले गर्दा मलाई कुनै पनि अङ्गभङ्ग बनाउनु भएन म सुन्दर छु र फेरि पनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद यो दिनमा तपाईँहरूसँग सहभागी भएर परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र हामी सबै मिलेर परमेश्वरको महिमा गर्न सकौँ र परमेश्वरले मलाई जीवित राख्नुभएको तपाईँहरूको प्रार्थनाको कारण तपाईँको सबैको सहयोगको कारण सबैको कारण सबै धन्यवाद र फेरि पनि हाम्रो गुरुबा धन्यसे जयमासिह टिभीको सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद यस्तो मास यस्तो कष्टपूर्ण समयमा तपाईँले आएर मलाई समय दिनुभयो साथ दिनुभयो सल्लाह सुझाव दिनुभयो सबै कुराको लागि सबैलाई सबैलाई धेरै जनालाई धन्यवाद फेरि पनि निरन्तर प्रार्थना गरिदिनुहोस् र मैले धेरै दबाईहरू उपचारको कुराहरू यो अलिकति लामो समय लिन्छ होला र सबै कुराहरू गर्नु छ मैले सामना गर्नुपर्दछ र सबै कुराको लागि तपाईँले तबसम्म निको हुँदिनँ तबसम्म तपाईँको प्रार्थनाको प्रेमको सहयोगको आवश्यक छ धन्यवाद हुन्छ गुरुआमालाई म अन्ततिर गुरुआमा अब हजुर कति दिन भयो हस्पिटलमा गुरुबालाई सँगै बस्नुभएको यहाँ हजुरहरू मेरो 24-25 दिन भयो भनेपछि लगभग एक महिना नै हुन लाग्यो है अहिलेसम्मको अब हजुरहरूको कति खर्च भयो त यो मोटामोटी थाहा छ हजुरलाई मोटामोटी हजुर 5 लाख जति भयो 5 लाख जति खर्च भइसक्यो है ठिक ठिक अझै पनि अब पासवाको त घाउ छँदैछ है मेडिसिनहरू यताउति खर्च भयो अनि यता रुमको रुम चार्जहरू गरेछ क्याबिन रुमको तिर्नु पर्यो है क्याबिन अनि यता उयो आइसियुको चार्ज आइसियुको पनि तिर्नु तिरेछ होइन त्यो बाहिरी खर्च मेडिसिन अनि टेस्टहरू डेली हुन्छ नि त सर उयो ड्रेसिङहरू हजुर अनि हाम्रो अब फ्रुट्सहरू भयो अनि हामीले खाएकोहरू हिजो मात्रै हिसाब गरेको 5 जति पुगेको रहेछ ठिकै छ सबै पर्सनले जुटाइराख्नु भएको छ होइन अन्तमा अब हजुरले हाम्रो यो जयमासिह टिभी मार्फत हजुरलाई भन्न मन लागेको पास्टरबाको बारेमा अरू के छ त कुराहरू हजुर अझै पनि निरन्तर प्रार्थनाको खाँचो छ है हामी यहाँ केबिनबाट पनि चाँडै निस्केर चाहिँ आफ्नो गन्तव्यमा पुग्न सकौँ हाम्रो सेवाहरू त्यत्तिकै छ नानीहरू छन् होइन अनाथ बालबच्चाहरू पनि हामीले राखेका छौँ उनीहरूको रेखदेख पनि गर्नुपर्ने छ अनि सेवकाहरू त्यत्तिकै छ अहिले लकडाउनको कारणले गर्दा अनि त्यही भएर एकदमै प्रार्थनामा सम्झिदिनु होला अनि धेरै धेरै धन्यवाद जो दुईजना मनकारी प्रभुको जनहरूले सहयोग गर्नुभयो त्यो परिवार नै हो बुढाबुढीको नाम लिएको मैले छुट्टा छुट्टै होइन जोन सर र उहाँको श्रीमती शीला उहाँहरूले पठाइदिनु भएको है अनि हजुरले भन्नुभयो कि तपाईँको छोराछोरी अनि बाल बच्चा कसले हेर्दैछ धारणमा हजुरको अहिले बहिनी हुनुहुन्छ अनि एकजना भान्जा हुनुहुन्छ बुवा त्यस्तै सबै उहाँहरूले हेरिराख्नु भएको छ है हुन्छ आदरणीय दर्शक महानुभावहरू हामीले गुरुआमा देख्यौँ र साथसाथै पास्टरबा रेभरेन्ड जीवनदीप सुब्बा गुरुबाको अहिले धेरै सुधार भएको छ र अझै पनि तपाईँहरूको प्रार्थनाको लागि गुरुबाट र गुरुआमाले स्वयं अनुरोध गर्नुभएको छ र हामी पनि निरन्तर उहाँलाई यो घटना भएदेखि यो हाई भोल्टेज करेन्ट लागेर यस्तो भएको अवस्थादेखि निरन्तर जयमासिह टिभी पनि प्रार्थनामा छौँ र हाम्रो प्रार्थना थियो छिटोभन्दा छिटो उहाँलाई भेट्न सकियोस् भन्ने तर आज हामी उहाँ कति दिन आइसियुमा पनि बस्नुभयो आइसियुमा कति दिन भन्नु 19 दिन आइसियुबाट फर्केर आउनुभयो यो ठुलो एक किसिमको पर्वले अनुग्रह गर्नुभएको हो र हाम्रा देश विदेशमा भएका नेपाली भाषी दाजुभाइले गरेको प्रार्थना स्वरूप पास्वाको धेरै सुधार भइसकेको छ अनि अगाडि पास्वा स्वयंले भन्नुभयो कि मलाई धेरै सुधार भएको छ तपाईँहरूको प्रार्थनाको कारण सहायताको कारण हाम्रो धेरै कुराहरू मिल्दै आएको छ र अझै पनि तपाईँहरू निरन्तर गुरुबाको लागि प्रार्थनामा रहनुहोस् र नथाक्नुहोस् र तपाईँहरूलाई पास्वालाई के सहायता गर्ने इच्छा छ भने स्वयं गुरुआमाको नाममा र साथसाथै तपाईँ जयमासिह टिभी
को म पास्टर वीरेन्द्र धनुषीको नाममा पठाइदिनु भयो भने जसरी आज हाम्रो अमेरिकाको एउटा परिवारले पठाउनु भएको जति रकम थियो उहाँलाई हामीले भनेरै दियौँ त्यसरी नै हामी उपलब्ध गराउनेछौँ र गुरुआमा हजुरको नम्बर भनिदिनुहुन्छ मेरो व्हाट्सएप नम्बर भन्छ हजुर हुन्छ नि मोबाइल नम्बर व्हाट्सएप नम्बर व्हाट्सएप नम्बर चाहिँ 98 0 40 55 3 2 3 हुन्छ हाम्रो गुरुआमाको व्हाट्सएप नम्बरमा तपाईँले सम्पर्क गरेर उहाँलाई सिधै पनि गुरुबा र गुरुआमालाई तपाईँले सक्दो मुठी खोल्नु अति नै आवश्यक भएको छ र हामी पनि पास्टरबा र गुरुआमाको लागि र पास्टरबा विशेष गरी छिटै निको भएर उहाँ आफ्नो सेवकामा फर्कनु भएको होस् भनेर जयमसी टिभी विशेष प्रार्थना गर्दछौँ गुरुबा र गुरुआमालाई धेरै धन्यवाद जयमसी